दोस्त के भन्नु मन छ कि छैन दोस्त उयो यो के हो यो पछाडिको भ्यू देखेर ए के यो दोस्त मेरो कुरा सुन्न आओ दोस्त गुलेली ग्याङको अध्यक्ष परियो यिनीहरूलाई गुलेली चलाउनु आज चाहिँ म सिकाएरै छोड्छु है त दोस्त ल ल देऊ न त देऊ दिने होइन दिइरहेको छु दोस्त तिमीले चाहिँ के के भन्नु मन छ कि छैन मान्य सदस्य यो दर्शकहरूलाई ए ल मान्य सरकट्टा हिसाब मिलाइदिनु तपाईँहरूको लागि मैले दुई मिनट समय व्यक्त गरिएको छु खोइ हेर्दैन त अनि दर्शकहरूले ए तपाईँको समय सुरुवात भएको छ हेर ए हात हल्ला त हात हल्ला